So hello, hi, namaste, sabai jana lai tapaiharu kasto hunuhuncha. I hope tapaiharu sabai sanchai hunuhuncha hola. Ma pani sanchai chu. Welcome back to my channel. So aaja hamro first news ko barema kura garam. Hami kurana janchhe punya gautam ko barema. Aba yesle news chaina bhanam bar social media ma chha ekdamai viral bhayeko thiyo. So tapaiharu sanga share garna man lagyo. So tapaiharu thaha hola di social media ma kunai manche viral bhayeko chha aru kunai topic viral bhayeko chha aru kasai ko controversy bhayeko chha bhane tesma punya gautam nabolne ta kura aaudaina. Waha le chha harek topic ma bolnu huncha mancheharule waha ko kura lai testo seriously lyaunu hudaina. But je jasto bhaye pani waha le herna हेर्नुहुन्छ उहाँहरुको भिडियो चाहिँ हेरिराख्नुहुन्छ एन्ड रिसेंटली चाहिँ उहाँको एउटा क्लिप लास्ट दिन भाइरल भइरहेको छ आई थिंक तपाईहरु धेरै जनाले हेरि पनि सक्नु भयो होला बट फेरि एकचोटी हेर्नुस् And जब मैले यो क्लिप देखे एकछिन त म पनि अचम्ममा परेको थिए कि लाइक साच्चै उहाँ पोलिटिक्समा जानु भयो कि के हो भनेर अनि आई थिंक तपाईहरुलाई पनि फर्स्ट टाइम हेर्ने बेलामा त त्यस्तै लागिरहेको होला एन्ड जस्तै जस्तै यो क्लिप फर्स्ट टाइम भखरै हेरे हुनुहुन्छ उहाँहरु पनि अचम्ममा पर्नु भएको लाइक उहाँ चाहिँ साच्चै पोलिटिक्समा जानु भयो कि के हो भनेर बट तपाईहरुलाई म भनिन चाहन्छु कि यो चाहिँ जस्ट एउटा शूटिंगको लागि मात्र हो एन्ड उहाँले चाहिँ एज अ प्राइम मिनिस्टर रोल गर्नु भएको रहेछ अब नै सब्जेक्टको बारेमा कुरा गरौँ सो तपाईहरुलाई अस्तिको भिडियोमा आशा कुमारी बिकले नेपालमा PUBG फ्री फायरहरु चाहिँ ब्यान गर्नुपर्छ भनेर चाहिँ माग गर्नु भएको छ भनेको थिए उहाँको यो कुरामा चाहिँ धेरै जना नेपालको आमाहरुले चाहिँ उहाँसँग एग्री पनि गर्नु भएको रहेछ अनि उहाँले यो कुरा राख्नुको रिजन यही दिनु भएको थियो कि यस्तो गेमहरुले चाहिँ बच्चाहरु माथि चाहिँ एकदमै नराम्रो इम्प्याक्ट पारेको छ भनेर मैले मेरो घरमा पनि मेरो छोरो छ पहिला त एकदम क्रिकेट गेम खेल्थ्यो र अहिले गेममा उसलाई जोइन पनि गर्दै छ भनेको त्यही बेला फिल्ममै आएर क्रिकेट खेल्नु अहिले पनि उसलाई जोइन गर्दै छ पानी पर्दाखेरि अलि जाँदैन तर उसले पब्जीमा खेलिसकेपछि हिजो उसले सबै सहयोग गर्थ्यो मलाई काममा भान्सामा अथवा मैले नसक्ने लुगा कपडा धुनेदेखि लिएर घरमा सहयोग गर्थ्यो अहिले जतिखेर ऊ त्यसैमा हुन्छ राति 12-1 बजे यसो हेर्दा चिच्याइराखेको हुन्छ अनि त्यो रातभरि बच्चा नसुतेस बिहान 10-11 बजेसम्म उठिँदैन नउठेपछि पढ्ने कुरामा ध्यानै छैन अनि उहाँको अनुसार चाहिँ अरू अरू आमाहरूले पनि यस्तै गुनासो गर्नुभएको छ अरे भन्नुपर्दा चाहिँ धेरै जस्तो आमाहरू चाहिँ उहाँको सपोर्टमा हुनुहुन्छ अरे अनि अहिले तपाईँहरूको धेरैजनाको मनमा यही क्वेसन उठेको होला कि नेपालमा साँच्चीकै पब्जी र फ्री फायर ब्यान हुन लागेको हो त भनेर तपाईँहरूलाई भनिन चाहन्छु कि यो चाहिँ केही पनि कन्फर्म भयो छैन यो चाहिँ जस्ट आवाज मात्र उठेको यसको लागि चाहिँ एकदमै धेरै प्रोसेसहरू छ एन्ड त्यसको लागि चाहिँ आशा कुमारी बिक लागु पर्नु भएको छ सो यसको रिगार्डिङ उहाँले के भन्नुभएको छ तपाईँहरू आफू सुन्न सक्नुहुनेछ मेरो दलको नेताहरूसँग नि यो कुरा राख्छु मैले दलको नेताहरूसँग राख्नुपर्छ मैले संसदीय उसमा पनि समितिहरूमा नि कुरा राख्नुपर्छ यसलाई त अब कानुनै बनाउनुपर्छ कानुन त संसदबाट पास हुन्छ यसलाई अब गैर सरकारी विधेयकको रूपमा लिने कि सरकारले नै विधेयक बनाएर ल्याउँछ कि त्यसमा छलफल गर्ने यो विषयमा छलफल होला फाइदा के छ बेफाइदा के छ भन्ने कुरा बेफाइदा त धेरै छ तर पनि के कुरामा बेफाइदा छ बेन नै गर्ने कि त्यसलाई कति रूपमा छुट गर्ने बहस नै यो यति कुराले मात्रै हुँदैन यो अलि विभिन्न तह तब्कामा बहसको विषय बनाएर समितिहरूमा बहसको विषय बनाएर हामी संसदबाटमा नै यो कानुनहरू बनाएर अगाडि बढ्नुपर्छ एन्ड एडिट तपाईँहरूले फुल इन्टरभ्यू हेर्नको छ भने लिङ्क डिस्क्रिप्सन हुनेवाला छ तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ एन्ड तपाईँहरू त्यसको बारेमा के भन्नुहुन्छ तपाईँहरूको ओपिनियन के छ प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला अब नै सब्जेक्टको बारेमा कुरा गरौँ सो तपाईँहरूले मैले भनेको थिएँ कि मिङ सेरपको चाहिँ नयाँ म्युजिक भिडियो चाँडै आउँदैछ एन्ड जुन ठाउँमा उहाँले आफ्नो म्युजिक भिडियो सुट गर्नुभएको छ त्यो ठाउँमा चाहिँ अरूले पनि सुट गर्नुभएको रहेछ एन्ड त्यसको रिगार्डिङ उहाँले आफ्नो इन्स्टाग्राममा पनि पोस्ट गर्नुभएको थियो जहाँ उहाँले भन्नुभएको थियो कि उहाँको म्युजिक भिडियो चाहिँ अरू कसैको म्युजिक भिडियोसँग चाहिँ मिल्नजुल्न जान्छ भनेर त्यसको साथसाथमा उहाँले कपी क्याट पनि भन्नुभएको थियो तर त्यति बेला हामीलाई थाहा थिएन कि उहाँले चाहिँ कसलाई भनेको भनेर किनभने उहाँले कसैलाई पनि मेन्सन गर्नुभएको थिएन एन्ड त्यो भिडियोको कमेन्ट सेक्सनमा पुनमले मलाई भन्नुभएको थियो कि मेबी सबिन बिचलाई भनेको होला किनभने उहाँले पनि त्यही ठाउँमा म्युजिक भिडियो सुट गर्नुभएको छ भनेर उहाँको गेस्ट चाहिँ राइट भएको छ किनभने रिसेन्टली सञ्जय कार्कीले भन्नुभएको छ कि हामीले त्यो लोकेसनलाई एक महिना अगाडि नै बुक गरेको हो हाम्रो अलरेडी प्लान भइसकेको थियो कि त्यो ठाउँमा सुट गर्ने भनेर नपठाए त्यहाँको स्टाफलाई सुट्दा पनि हुन्छ सो अहिले आएर मेरो लोकेसन कपी गर्यो भन्न अलि सुहाउन त्यो ठाउँ न तिम्रो बाउको न मेरो बाउको यो जस्तो एउटा कोइन्सिडेन्ट मात्र हो एन्ड लास्टली उहाँले डन बी पिटी यार कमन भन्नुभएको छ एन्ड उहाँको यही पोस्टको रिप्लाई मिङ सेरपले दिनुभएको छ सो फर्स्ट अफ अल उहाँले भन्नुभएको छ कि फर्स्ट टाइम हँसायो यसले एन्ड टकिङ अबाउट लोकेसन उहाँले भन्नुभएको छ कि उहाँहरूले चाहिँ त्यो लोकेसन बन्नुभन्दा अगाडि नै प्लान बनाउनु भएको रहेछ ग्रुप्सको लागि चाहिँ उहाँले केही क्लिप्सहरू सेयर गरिदिनु भएको छ And
and last ma wale no hate to anyone but kamko kurama try to be professional only JPT Kuranagar sympathy gain gana ko lagi bannu bhayeko cha and I am not sure you mean Sherap ko lagi ho ki nai but recently Sabin Karki le euta photo post garnu bhayeko cha tehi location ko and caption ma wale they say what they wanna say but I will show their daddy's behavior lekhnu bhayeko cha aba yeslai simple bhasha ma bujhnu paryo bhane cha wale bau ko behavior dekhai dinchu bhanna khojeko ho and ahile ko lagi cha eti matra ho so let's see how future ma waharu kasai bata kehi response auncha ki nai yadi kehi aayo bhanera tapai lai inform gardi halne chu bhane update ko barema kura aara ma hami kurana janchu Durgesh Thapa ko barema so feri pani waha ko song bichai bichai ma focus putali cha controversy ma aayeko cha and reason yehi ho ki waha ko song ma cha dherai chhalapan bhayo re and chhalapan pani kun word lai bhaniyeko cha bhane cha khasa putali word lai and jaha samma malai lagcha yo cha testo naramro word haina and yo tapai lai cha ke lagcha please ma comment section ma bhandinu hola and recently yo update aayeko cha ki waha lai cha rashtriya lok dohori pratishthan bata cha hataiyeko cha and kata kata yo pani sunna aayeko cha ki Durgesh Thapa le cha apna song pani hataunu parcha re so tese ma react gardai Durgesh Thapa le yo bhannu bhayeko cha Okay, मतलब ये विषय में कुछ करना चाहें है ना छाड़ा भाई गीत तो बन भाई होता है यहाँ उन दावड़ी पुणे देरे छाड़ा रात की चोर चाह है ना क्योंकि यहाँ उन दावड़ी ने अब हम जो लोग दूरी प्रतिष्ठान के चाहे है ना फैमिली मेंबर बटे नहीं देरे नाराम नाराम प्रतिष्ठान के मानसिली ठीक छ म यदि म गलत रहेछु भने म मेरो भन्दा अगाडि निस्केका गीतहरु सबै चाहिँ युट्युब बाट हैन जतततबाट डिलिट होस् म पनि डिलिट गर्छु अब भने शब्दको बारेमा कुरा आराम हामी कुरा गर्न जान्छौं राजकुमार थापा मगरको बारेमा सो तपाईहरुले मैले भनेको थिए कि उहाँको च्यानलमा चाहिँ कमेडी गाइडलाइन स्ट्राइक आएको कारणले गर्दा चाहिँ भिडियो अपलोड गर्न पाउनु भएको छैन भनेर एन्ड यो स्ट्राइक चाहिँ फाइनली हट्न लागेको रहेछ किनभने उहाँले भन्नुभएको छ कि भोलिदेखि चाहिँ डेली ब्लग्स आउँछ अब भने शब्दको बारेमा कुरा आराम सो तपाईहरुले मैले भनेको थिए कि रुममाङ र नाइमाको बीचमा जुन प्रब्लम चलिरहेको थियो त्यो चाहिँ मेबी सल्भ भयो भनेर एन्ड या द्याट्स ट्रु उहाँहरुको बीचमा चाहिँ प्रब्लम सल्भ भइसकेको छ एन्ड राइट नाउ दे आर टुगेदर सिम्पल कुरामा चाहिँ के भन्ने भने लाइक हाम्रो सल्लाह चाहिँ नयाँ मान मेरो सल्लाह चाहिँ अब छुट्ने खालकै भएको थियो तर ऊ पनि उता रुई गरायो गर्दै बसिरह्यो म पनि यता अलिकति अप्ठ्यारै सिचुएसनमा थिएँ होइन अनि सो सिम्पल तरिकाले भन्ने हो भने अलिकति कस्तो भन्नु अब अब भने सब्जेक्टको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ विक्रम घिमिरेको बारेमा सोडी तपाईँहरूले उहाँलाई इन्स्टाग्राममा अरू उहाँको सेकेन्ड च्यानलमा फलो गर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला उहाँ चाहिँ अहिले गाउँमा हुनुहुन्छ त्यस कारणले गर्दा पनि उहाँले भिडियो बनाउनु पाउनु भएको छैन रिसेन्टली उहाँले आफ्नो न्यू भिडियो कन्सेप्ट सेयर गर्नुभएको छ जहाँ चाहिँ घरबेटी चाहिँ ढनेको गाउँमा जान्छ भाडा ल्याउनको लागि सो इट मिन्स उहाँ गाउँमै भए पनि उहाँको न्यू भिडियो चाहिँ चाँडै आउँदैछ सो लेट्स सी कहिलेसम्म आउँछ ओके आजको लागि यति नै थियो एन्ड बिग साउट टु नमन राज घटानी गुन्जन शाह दिवेश भण्डारी निश्चल थापा एन्ड मिलन गुरुङ फर कमेन्टिङ अन माई भिडियो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप तपाईँहरूलाई मेरो आजको भिडियो मन पऱ्यो होला यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक हानिदिनु होला भिडियो मन नपरेमा डिसलाइक हानिदिनु होला एन्ड यदि तपाईँहरूलाई मेरो बारेमा मेरो भिडियोको बारेमा के भन्न मन लागेको छ भने बिन्दास पाराले कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ एन्ड तपाईँहरू सक्नुहुन्छ भने प्लिज मेरो भिडियो आफ्नो फ्रेन्ड्स आफ्नो फ्यामिलीसँग सेयर गरिदिनु होला एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो भिडियो फर फर्स्ट टाइम हेरिदिनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउनेछु युट्युब कम्युनिटी एन्ड अरू विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा अर्को भिडियोमा फेरि भेटौँला त्यही लसम्म तपाईँहरू राम्रोसँग बस्नुहोस् म पनि राम्रोसँग बस्छु लभ यु अल Keep smiling.